NepalNews.com. News from Nepal, as it happens. सूचना तथा संचार मंत्री एवं नेकपा एमालेका सचिव शंकर पोखरेलले एमालेले तटस्थताको भारी अब धेरै दिन बोकेर नहिँड्ने बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले राजधानीमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले प्रधानमन्त्री बन्नको लागि संसदमा सांसद किनबेचको फोहोरी खेल सुरु भएकोले एमालेले यसलाई रोक्नको लागि पनि पूर्व निर्णयलाई पुनर्विचार गर्ने बताउनु भएको हो। उहाँले सहमति बनोस् भनेर एमाले तटस्थ बसेको हो भन्दै दलहरू चुनाव जित्न सामदान दण्डभेद सबैको पछाडि लागेको देख्दा पार्टीले तटस्थको भारी बिसाएर देशमा बढेको अनिश्चितता रोक्न आवश्यक भएको स्पष्ट पार्नुभयो। नेपालको राजनीतिमा आरोप र प्रत्यारोपका आफ्नै खालका श्रृङ्खला घटना कति सत्य हो वा कति कृत्रिम हो भन्ने कुरा त मलाई लाग्छ प्रक्रियामा प्रवेश गरिसकेपछि लाग्ला। मन्त्री पोखरेलले माओवादीले प्रधानमन्त्रीको राजीनामा आएको 48 घण्टाभित्र सबै कुरामा सहमति जुट्छ भन्ने माओवादीले राजीनामा दिएको 48 दिन हुन लाग्दा पनि जेठ 14 गते भएको सहमतिको पहिलो बुदा कार्यान्वयन नगरेको आरोप लगाउनु भयो। हतियार र लडाकुबाट अलग नभएसम्म माओवादी नेतृत्व स्वीकार गर्न नसकिने हुँदा एमाले लोकतान्त्रिक गठबन्धन निरन्तरताको पक्षमा रहेको बताउँदै काङ्ग्रेस उम्मेद्वार पौडेललाई एमालेको समर्थन रहनेतर्फ सङ्केत गर्नुभयो। मन्त्री पोखरेलले अन्मिनले नेपाली सेनालाई भर्ना रोक भन्ने कुनै कानुनी अधिकार नभएको भन्दै नेपाली सेनालाई माओवादी लडाकुसँग बराबर हैसियतमा राख्न खोज्ने अन्मिनको क्रियाकलाप सन्तोषजनक मान्न नसकिने गुनासो गर्नुभयो। माओवादी लडाकुले पनि भर्ती गर्न माओवादीले पनि भर्ती गर्न खोज्ने र नेपाली सेनाको भर्तीलाई पनि समान रूपमा हेरेर चाहिँ दुवै भर्तीहरू अन्त्य बन्द गर भन्ने खालको जुन प्रकारको स्टेटमेन्ट बाहिर आयो त्यो चाहिँ नेपालको संवैधानिक व्यवस्था र कानुनी शासनको खिलाफमा रह्यो भन्ने मलाई लाग्छ। उहाँले नेपाली सेनाको भर्ना रोक्न अन्मिनले गरेको आग्रह नेपाल सरकारको कानुनी एवं संवैधानिक मान्यता बाहिरको कुरा रहेको टिप्पणी समेत उहाँले गर्नुभयो। माओवादी नेता देवेन्द्र पौडेलले चार पटकको चुनावमा पनि देशले प्रधानमन्त्री पाउन नसकेको अवस्थामा दुई दिनपछि बस्ने माओवादी केन्द्रीय समितिको बैठकले नयाँ रणनीति तय गर्ने बताउनुभयो। चौथो पटकसम्म भएको चुनावी परिणामले देशले सहमति खोजेको कुरा स्पष्ट भएकोले प्रचण्डलाई फिर्ता बोलाएर डाक्टर बाबुराम भट्टराईमा सहमति बन्छ भने पनि त्यस विषयमा माओवादी अगाडि बढ्न तयार रहनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टीका केही नेताहरूले डाक्टर भट्टराईले श्यामशरणसँग गरेको भेटका बारेमा स्पष्टीकरण दिने भन्ने कुरा बाहिर ल्याएको प्रति विरोध गर्दै त्यो अनावश्यक शङ्का र भ्रम मात्र भएको त्यसले पार्टीलाई हित नगर्ने बताउनुभयो। पार्टीका जुनसुकै नेतालाई पनि जो कोही व्यक्तिसँग व्यक्तिगत भेटको स्वतन्त्रता भएको स्पष्ट पार्नुभयो। माओवादी र नेकपा एमालेका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal as it happens.